स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ चितवन जिल्लाको भरतपुर महानगरपालिका 9 मा रहेको त्रिपुरेश्वर कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। चितवन जिल्ला विभिन्न दृष्टिले ख्याति पाएको जिल्लाको रूपमा रहेको छ। मुख्य गरी कृषिजन्य उत्पादनको लागि यो जिल्ला निकै उर्वर छ। कृषि सँगसँगै पशुपालनको लागि अत्यन्त अनुकूल भएकै कारण यहाँ विभिन्न प्रकारका पशुपालन व्यवसायमा स्थानीयको संलग्नता रहेको पाउन सकिन्छ। चितवन जिल्लामा कृषिमा व्यवसायीकरणले प्राथमिकता पाउनुको अर्को प्रमुख कारणको रूपमा बजारको पहुँचलाई पनि मान्न सकिन्छ। स्थानीयमै उपलब्ध ठूलो बजार अनि काठमाडौँ लगायत देशका अन्य ठूलो बजारको पहुँचमा सहज यातायातको सुविधाको कारण पनि यहाँ व्यावसायिक कृषि विकासले उल्लेख्य फड्को मारेको देख्न सकिन्छ। यसको लागि स्थानीय सहकारी संस्थाको भूमिका पनि निकै महत्त्वपूर्ण रहेको पाउन सकिन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 9 मा रहेको त्रिपुरेश्वर कृषि सहकारी संस्था त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। स्थानीयमा रहेको कृषि विकासको सम्भावना र कृषकहरूको आवश्यकताको बीचमा एउटा कडी बनेर कृषि विकास मार्फत आर्थिक अवस्थामा सुधार ल्याई जीवन सुधारको बाटो पछ्याउने अठोटका साथ 2069 सालमा विधिवत स्थापना भएको यो सहकारी संस्थाले आफ्ना सदस्य लगायत स्थानीयको हितमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै सेवा तथा सुविधा प्रदान गर्दै आएको पाइन्छ। हामीहरूले श्री त्रिपुरेश्वर कृषि सहकारी मार्फतबाट हामीले कुटानी पिसानीको लागि चाहिँ मिलहरू सञ्चालन गर्दै आइरहेका छौँ एक नम्बरमा। अनि त्यसपछि गएर यान्त्रिकरणहरू, हाम्रो ट्र्याक्टरहरू, त्यसपछि खेती लाउनको लागि ट्र्याक्टरहरू प्रोभाइड गरेका छौँ यहाँबाट। अनि महिला समूहहरूलाई यहाँ दिउँसो खेर जाने समयलाई राखेर उहाँहरूलाई बाटेको धुपहरू निर्माण गर्ने, त्यसपछि रैथाने बालीहरूको लेबलिङ र प्याकेजिङको लागि चाहिँ सामान्य प्याकेजिङहरू अहिले हामी त्यो गरिरहेका छौँ। त्यसै गरी हामीले सामूहिक रूपमा नर्सरी स्थापना गर्छौँ र बिरुवाहरू 12 मास हामीले प्रोभाइड गर्ने काम गर्छौँ। त्यसपछि गएर सहकारी खेती नै सहकारीले 2 बिघा जति जग्गा भाडामा लिएर अहिले चाहिँ हामीले सहकारी खेतीलाई नै प्रोभाइड गरिरहेका छौँ। सहकारी खेतीमा विभिन्न चाहिँ जातका चिजहरू ल्याएर हामीले त्यहाँ काम गरेका छौँ। अनि बिरुवाहरू उत्पादन गर्छौँ। सहकारीभित्र बिरुवाहरू उत्पादन गरेर निःशुल्क रूपमा हाम्रो सदस्यहरूलाई कहिले दिन पर्ने हो त्यो चाहिँ तरकारीको बिरुवाहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। वर्षमा 2 पटक सिजनेबल बिउहरू पनि हामीले फ्रीमा यहाँबाट उपलब्ध गराउँछौँ। त्यसपछि गएर मलखादहरू चाहिँ उपलब्ध गराउँछौँ। कृषि चुनहरू अनुदानमा ल्याएको कृषि चुनहरू दिन्छौँ। त्यसपछि उन्नत जातका बिउ बिजनहरू जुन महानगरपालिका, त्यसपछि ज्ञान केन्द्र र स्थानीय अन्य निकायहरूबाट हामीले अनुदानमा प्रयास गरेर ल्याउँछौँ। त्यो जस्ताको तस्तै हामीले किसानहरूलाई प्रोभाइड गरेका हुन्छौँ। अर्को चाहिँ हामीले अब यहाँ 70% भन्दा बढी महिला सदस्यहरू नै रहेको र उहाँहरूले नै गर्दाखेरि यो सहकारी सफल भएको कारणले गर्दाखेरि उहाँहरूलाई दर खुवाउने कार्यक्रम पनि गर्छौँ। त्यसपछि गएर नारीहरूको नारी दिवस मनाउँछौँ। नारी दिवसमा उहाँहरूलाई हामीले जस्तो यहाँ उपस्थित हुने नारीहरूको लागि हामीले फ्रीमा सेनेटरी प्याडहरूको डेस्कहरू पनि राखेका छौँ। सायद यो हाम्रो सहकारीहरूमा एकदम चाहिँ बिरलै पाइन्छ। त्यसपछि सहकारी दिवसलाई पनि हामीले फोकस गरेका हुन्छौँ, किनभने हाम्रो सहकारी नै भएको कारणले। प्राविधिक शिक्षाले नै हाम्रो यहाँ 8 र 9 नम्बरका हाम्रा सदस्यका छोराछोरीहरूलाई यदि हाम्रो प्राविधिक शिक्षा लिन चाहनुभयो भने उहाँहरूलाई 25,000 रुपियाँसम्म हामीले चाहिँ सहुलियत दरमा हामीले उपलब्ध गराउँछौँ। संस्थाले पुर्याएको सेवा तथा सहयोगका कारण यस क्षेत्रमा सदस्यहरूले गरेका कृषि तथा पशुपालनका उल्लेख्य उदाहरणहरू प्रशस्तै देख्न पाइन्छ। त्यसमध्येको हो यो
मान बहादुर गुरुङले गर्दै आउनुभएको बङ्गुर पालन। हाल यस फार्ममा साना ठोला गरी 51वटा बङ्गुर छन्। पालन लगायत मासु पसल पनि चलाउँदै आउनुभएको छ। पहिला कामको लागि विदेश समेत जानुभएको थियो। विदेश काम गर्दाको अनुभव सुनाउँदै भन्नुहुन्छ, अर्काका ठाउँमा मरुभूमिमा दिनदिनै घरतिरको मात्र सम्झना आइराख्ने। 27 महिना बसेँ, त्यहाँ बसिनँ। पहिला नि बुङ्गुर व्यवसाय नि गरेको मैले, फेरि बुङ्गुरै व्यवसाय गर्छु भनेर फर्केर त्यही भन्नु फर्केर आएको। हाम्रो नि यहाँ सहकारी कृषिको बारेमा धेरै कुरा राम्रोहरू हुन्छ, आएर एकताल बुझ्नु भन्ने कुरो गर्नुभयो। 15-20 दिनपछि गएर यसो बुझ्दाखेरि मलाई राम्रै लाग्यो। म बसेको तपाईँको 6 महिना या 9 महिनामा चाहिँ मैले उत्कृष्ट किसान भनेर एउटा प्रमाणपत्र पनि पाएको छु त्रिपुरी सहकारीबाट। पहिलो कुरो त नजिकको सहकारी भयो होइन, आफ्नै यहीँको लोकल सहकारी भयो। त्यसमाथि कस्तो हुँदो रहेछ नि, सबैजना चिन्जानु भएपछि यस्तो के कुनै पनि गाह्रो काम चाहिँ सजिलो हुँदो रहेछ कि, कारोबार भइरहेको छ क्या। हाम्रो व्यवसाय छ सर, उनीहरूले नै आएर हेर्छन्, अनि हेरेर दिएको होला नि त। अहिले 51वटा छ सर, आफ्नै दोकान छ। यो अरूलाई दिएर अलिक कममा दिनुभन्दा बरु आफ्नो उत्पादन आफैले बेच्ने भनेर दोकान खोलेको सर मैले। म त त्यही भन्छु कि मेरो भाइ बहिनी जो गए पनि बाहिर चाहिँ नजानु सकभर। त्यसैगरी दूध उत्पादन गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको गाई भैँसी फार्म त्रिपुरेश्वर सहकारीका सदस्य राजेन्द्र प्रसाद आचार्यले गर्दै आउनुभएको छ। यस फार्मबाट हाल दैनिक 100 लिटरसम्म दूध उत्पादन हुने गरेको छ। पशुपालन व्यवसाय पुर्खादेखि नै परम्परागत रूपमा हुँदै आएको र समयक्रमसँगै यसलाई व्यवस्थित र व्यावसायिक बनाउने कार्यमा लाग्दै गएको व्यवसायी बताउनुहुन्छ। यसको लागि सहकारी संस्थाबाट राम्रो सहयोग मिलेको पनि सुनाउनुहुन्छ। यो व्यवसाय त मेरो पहिलेदेखि बुवा आमाले गरिराख्नु भएको पेसा हो। केही गरौँ, नेपालमै गर्न सकिन्छ, हामी युवाहरू मिल्ने हो भने गर्न सकिन्छ। गर्दै गर्दै जाँदा क्रममा यो मैले 69 सालदेखि मैले दर्ता गरेर फर्म सञ्चालन गरेँ। सहकारीबाट गर्नुपर्ने जुन सहयोग सुविधा छ, ऋण लगानी गर्ने, तपाईँको बिउ मोल हामीलाई चाहिएको बेलामा संस्थाले अब सकेको जति सेवा अहिलेसम्म गरेकै छ भन्नुपर्छ। यसलाई अनुगमन समिति छ सहकारीको, उहाँबाट बेला बेला अनुगमन गर्न आउनुहुन्छ। हामी जुन उद्देश्यले पैसा लिएछ त्यसको लागि हामी लगानी गरेछ। जस यो व्यवसायबाट अब मलाई त्यति छैन, सन्तुष्टै छु। प्राय पशुपालनको लागि हरियो पोसिलो उन्नत घाँस खेती गर्ने गरिएको देखिन्छ यस क्षेत्रमा पनि। यसलाई पक्कै पनि पशुपालनमा पूर्ण व्यावसायिकतातर्फ उन्मुख एउटा सङ्केतको रूपमा पनि लिन सकिन्छ, जसले स्थानीयको जीवनस्तरमा निकै राम्रो प्रभाव पारेको पनि देख्न सकिन्छ। चितवन गौरीगञ्जकी विष्णुमाया राणा मगरले गर्नुभएको पशुपालन पनि त्यसको एउटा नमुनाको रूपमा लिन सकिन्छ। सहकारीले गरेको सहयोगले गर्दा आफ्नो व्यवसाय अगाडि बढाउन सजिलो भएको बताउनुहुने उहाँ आफूले पढ्न लेख्न नपाए पनि आफ्ना छोराछोरीलाई यही व्यवसायबाट पढाउन सकेकोमा निकै सन्तुष्ट हुनुहुन्छ। अब हिँड्न सकेदेखिको पढ्न आएन, पढ्न बुवाआमाले स्कुल भर्ना गरिदिनु भएन। अब माटैमा रमाइयो। मेरो छोराछोरी त अब जेठी छोरी अहिले बिएन पास भएछ, अनि माइल छोरी ब्याचलर पास भएर अहिलेमा पढाइरहेछ। साइली पनि ब्याचलर पास भएको छ, कान्छी छोरी पनि अहिले ब्याचलरमा जोइन छ, छोरो पनि त्यसमै छ, आइटी पढ्दैछ कान्छी छोरी। मेरो छोरछोरी त सबै पढाएको छु मैले। मेरो दुखाइ देखेर भएन, छोरछोरी त पढाउनु पर्यो भनेर अब बुढो देश विदेश हिँडेर पनि पढाउनु भयो। अब मैले मात्रै गरेर त के पढ्थ्यो हुन्थ्यो र। अहिले सानठुला गर्दा 12-13वटा गाई भैँसी छन्, 7वटा बाख्रा छन्। तर मैले अब बिस्तारै अलिअलि बढाउन खोजिरहेको छु। अरू अब यही लगन भनेर हामीलाई 60 हजार पैसा हामीले ल्याएको, हामीले नै यति नै मागेको हो, दिनुभएकै हो। पैसा अहिले त अब लगभग हुन त खर्च नकटाएर 1 लाख जति समथिङ चाहिँ महिनामा हुन्छ। यो दुधबाट मैले गर्छु। सम्पत्ति त अहिले त के जोड्ने हो र, त्यही छोराछोरी पढाउने हो सर। अब खानी लाउने त्यही हो र, आज पिया छ। त्यसैगरी एकीकृत रूपमा अर्थात् कुनै एउटा मात्र व्यवसाय नभइकन धेरै प्रकारका कृषिजन्य व्यवसाय गर्दै आउनुभएकी एकजना सदस्य हुनुहुन्छ अञ्जली बैलकोटी। उहाँले लोकल कुखुरा पालन, ड्र्यागन फ्रुट खेती,
गाई भैँसी बाख्रा पालन लगायत विभिन्न प्रकारका व्यवसाय एकसाथ गर्दै आउनुभएको छ। यसरी व्यावसायिक रूपमा काम गर्न थालेपछि अरूको भर पर्नु नपरेकोले अन्यलाई पनि सहकारीमा लाग्न सल्लाह दिनुहुने उहाँ सहकारीको सहयोगले गर्दा नै सबै गर्न सकेको सुनाउनुहुन्छ। बिउ बिजन पाइयो, मोल लगानी गर्न केही गर्छु भनेर त्यहाँबाट ऋण निकाल्न पाइयो। त्यसले आफूले चाहेको कृषिहरूको लागि कुखुरा हो, गाई बाख्रा अनि भैँसी पनि हो। अञ्जलीको घरमा त लोकल कुखुरा पाले त्यहीँ किन्न जानु पर्यो भनेर भन्नुहुन्छ। सहकारी संस्थामा पस्नु, त्यहाँबाट ऋण पनि पाइन्छ। केही आफूले व्यवसाय गर्छु भने अनि मोल बिउ बिजनहरू पाइन्छ। बेला बेलामा कृषिबाट त्यहीँबाट बिउ बिजन उत्पादन गरेर त्यो पनि घरलाई लगाउनु भनेर दिनुहुन्छ करेसाबारीमा। त्रिपुरेश्वर कृषि सहकारी संस्थाले कृषिजन्य उत्पादनका क्षेत्रमा गरेको व्यावसायिक विकास तथा यान्त्रिकरणको प्रयोगसँगै अनियन्त्रित तथा स्वास्थ्यको लागि हानिकारक रूपमा प्रयोगमा आउने गरेको विषादी प्रयोगमा नियन्त्रण गर्ने प्रयास पनि गरेको पाइन्छ। साथै संस्थाले अर्ग्यानिक खेतीको लागि पनि सदस्यहरूलाई प्रोत्साहन गर्ने गरेको देखिन्छ। हाम्रो यत्रो यहाँ चाहिँ खेतीयोग्य जग्गा छ र यसलाई हामीले चाहिँ अलिकति प्रविधि मैत्री बनाउँदै र किसानको आय स्तरमा चाहिँ वृद्धि गर्नका लागि हामीले चाहिँ एउटा कृषि सहकारी संस्था चाहिँ खोल्नुपर्छ, त्यो आवश्यकता छ भनेर यहाँका दाजुभाइहरू सबै हामी मिलेर त्रिपुरेश्वर कृषि सहकारी संस्थालाई हामीले चाहिँ दर्ता गरायौँ। मौसमी बेमौसमी तरकारी फलफुल आदिका बारेमा कसरी लगाउने र कुन समयमा लगाउने र बेमौसममा लगाउँदाखेरिमा तरकारीहरू बेमौसममा लगाउँदाखेरिमा हामीलाई कति बेनिफिट हुन्छ, आम्दानीको स्रोत कति बढी लिन सकिन्छ भन्ने कुराहरूको यस्ता कुराहरूलाई हामीले किसानहरूलाई हामीले त्यो किसिमको जानकारी र ज्ञान हामीले विभिन्न तालिमहरूबाट पनि दियौँ। संस्थाले दियो। आफ्नो व्यवसायको वृद्धि विकासका लागि हाम्रो यो संस्था सधैँ लागिपर्नेछ र आगामी दिनमा अझ विविध विषयहरूमा विविध कृषिका मात्रै नभइकन हाम्रो कृषिका व्यवसायहरूमा पनि हामी अगाडि बढ्नेछौँ। महिला सदस्यहरूको संख्या अधिक रहेको यस सहकारी संस्थाले रूढिवादीपूर्ण सोचभन्दा माथि उठेर महिला सशक्तिकरणका लागि गरेको प्रयास धेरै हदसम्म सफल रहेको पनि महसुस गर्न सकिन्छ। महिलाहरूलाई व्यावसायिक क्रियाकलापमा सहभागी गराएर आर्थिक रूपमा आत्मनिर्भर गराउन महिला समूहलाई बेला बेलामा तालिम मार्फत पनि सहयोग पुर्याएको देखिन्छ। म यहाँ सहकारीको सदस्य अनि यहाँ 9 नम्बर नर्सरी व्यवस्थापनको सदस्य पनि हो। तरकारीमा कसरी लगाउने भन्ने सिकियो। अनि तरकारी यो नर्सरी व्यवस्थापनमा बसेपछि अनि बिउ जमाउने तरिकाहरू सिकियो, गोमोच गर्ने तरिकाहरू सिकियो। अनि त्यहाँबाट सदस्यहरूलाई बानी तरिका पनि सिकियो। यही इकाइ नम्बर 2 को सदस्य नर्सरी व्यवस्थापनको सदस्य पनि हो। हामीले अर्ग्यानिक खान जानेका थिएनौँ। मतलब कसरी बिरुवा उत्पादन गर्ने, बेमौसमी तरकारी कसरी निकाल्ने, हामीले जस्तो यो पुरानो प्रवृत्तिले मात्रै तरकारी खाइरहेको थियौँ। यो असार साउनमा फर्सीको मुन्टाहरू, यो भदौमा घिरम्लाहरू त्यस्तो मात्रै खाथ्यौँ। यहाँ यो कृषि सहकारीमा प्रवेश गरेपछि हामीले फागुनदेखि घिरम्ला तरकारी खान्छौँ, पुसमा बिरुवा जमाउँछौँ। यो नर्सरी व्यवस्थापन कसरी गर्ने, यो बिरुवालाई कसरी बढाउने भन्ने कुरा नै धेरै कुरा सिकियो, जानियो। बेमौसमी तरकारी खान नि जानियो। बाहिर तरकारी आफ्नो पैसा बाहिर लगानी नजाओस् है भन्ने तरिका पनि जानियो। त्यसैगरी महिलाहरूको नेतृत्व विकासको लागि गरेको प्रयासले संस्थाका महिला सदस्यहरू स्थानीय निकायमा प्रतिनिधित्व गर्न समेत सक्षम बनेको पाइन्छ। संस्थाको पूर्व सञ्चालक सदस्य रहनुभएकी कोपिला दुरा हाल भरतपुर महानगरपालिका वडा नम्बर 9 को सदस्य बनेर आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। हिजोको दिनमा म 2 जना भने मान्छे भएको ठाउँमा बोल्न सक्दैन थिएँ, तर अहिले म हजारौं मान्छेको अगाडि बोल्न सक्ने भएको छु। यो ठाउँसम्म पुर्याउनु भएको पनि मलाई यो श्री त्रिपुरेश्वर कृषि सहकारी संस्थाले पुर्याउनु भएको हो। त्यसैले म यो श्री त्रिपुरेश्वर कृषि सहकारी संस्थालाई धन्यवाद दिन चाहन्छु। र यो त्रिपुरेश्वर कृषि सहकारी संस्थामा 70% महिलाहरू भएको हुनाले महिलाहरूलाई उद्यमशीलता र उद्घोषक तालिमहरूको पनि जरुरी छ। यो सहकारी संस्थाले दिँदै गरेको पनि छ र ओडाले पनि
यो सहकारी संस्थालाई सहयोग गरिरहेको पनि छ। यसरी महिला हक हितका लागि विभिन्न पाटामा सुधार हुँदै गई त्रिपुरेश्वर कृषि सहकारी संस्थाले महिला सशक्तिकरणमा प्राप्त गरेको उपलब्धिलाई उल्लेख्य रूपमा लिन सकिन्छ। महिलालाई उनीहरूको सिप तथा रुचि अनुकूलका काममा सरिक गराएर आय आर्जनमा टेवा समेत पुर्याएको देख्न सकिन्छ। संस्था सञ्चालन प्रक्रियामा सहजता ल्याउने प्रयास स्वरूप विभिन्न 7वटा इकाइ खडा गरेर संस्थाका प्रतिनिधि मार्फत प्रत्येक इकाइको सञ्चालन गर्दै आएको पाइन्छ। संस्थाका उपाध्यक्ष समेत रहनुभएका इकाइ नम्बर 2 का संयोजक इकाइ मार्फत तपाईँको चाहिँ नि यहाँ उहाँका गतिविधिहरू संस्थासम्म ल्याउने काम गर्छ र ऋण लगानीमा पनि इकाइले सबै कुराहरू सहज बनाउँछ। सदस्यको प्रत्यक्ष निगरानी यहाँ धेरै सदस्यहरू भएको हिसाबले इकाइले चाहिँ सीमित मान्छेहरूको एकजना संयोजकले चाहिँ सबै सहज बनाउने काम गर्छ। उहाँहरूको समय बचत भयो। उहाँहरूले चाहिँ नीति निर्माणदेखि कार्यविधिदेखि लिएर यहाँ संस्थामा भएका गतिविधिहरूलाई सहज रूपमा चाहिँ थाहा पाउनुहुनेछ। हामीले चाहिँ संस्थाको मेन चाहिँ यो गर्दा प्रवाह गर्दाखेरि उहाँहरूको वस्तुस्थिति के छ त्यो सहज रूपमा हामीले बुझ्न सकिन्छ। यसले गर्दाखेरि संस्थालाई धेरै ठुलो सहयोग पुगेको छ इकाइ मार्फत कार्यविधि बनाउनलाई, नीति निर्माण गर्नलाई, जस्तो कर्जा प्रवाह गर्नलाई र संस्थामा के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ, के कस्ता चाहिँ कार्यक्रमहरूले चाहिँ उहाँहरूलाई चाहिँ प्रभावित हुन्छ त्यो कुराहरूलाई चाहिँ धेरै सजिलो भएको छ। कृषि सहकारी संस्थाहरूलाई इकाइको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। सहकारी सञ्चालन प्रक्रियामा नीति, विधि र प्रविधिलाई मुख्य आधार बनाएर अगाडि बढाएको यस सहकारी संस्थाले मुख्य रूपमा उद्देश्य अनुरूप कृषिजन्य उत्पादनको क्षेत्रमा नै लगानी परिचालन गर्दै आइरहेको छ। साथै संस्थाको आर्थिक अवस्था पनि राम्रो रहेको महसुस गर्न सकिन्छ। यो संस्थालाई राम्रोसँग अगाडि बढाउनको लागि नीति, विधि र प्रवृत्तिमा ध्यान दिएको छु र सेयर सदस्यहरूका सेवा सुविधाहरूका बारेमा के उहाँहरूले चाहिरहनु भएको छ त्यो गुनासाहरू सुन्ने, उहाँहरूको गुनासाहरू सुनेर बैठकमा पेश गर्ने र उहाँ त्यसबाट भएका कुराहरूलाई कार्यान्वयनमा ल्याउने काम चाहिँ व्यवस्थापक बाट भएको छ र क्यास सफ्टवेयर हामीले सञ्चालनमा ल्याएका छौँ। यसलाई राम्रोसँग सञ्चालन गर्ने, यस संस्थामा 1220 जना सेयर सदस्यहरू हुनुहुन्छ र यसको सेयर रकम चाहिँ 1,40,00,000 रहेको छ। यस संस्थामा सेयर रकम र कुल बचत यस संस्थामा 4,09,00,000 रहेको छ र कुल कारोबार चाहिँ झन्डै 6 करोडको हुन लागिसकेको छ र अहिले चाहिँ हामीले सेयर सदस्यहरूलाई चाहिँ ऋण लगानी 4,95,00,000 चाहिँ ऋण लगानी गरेका छौँ। स्थानीय विकासको आधारको रूपमा सहकारीले पुर्याएको योगदान र सम्भावनालाई ध्यानमा राखेर स्थानीय निकायले पनि सहकारी संस्थासँगको सहकार्यमा जोड दिँदै आएको पाइन्छ। मुख्य गरी आर्थिक सुशासनलाई बलियो बनाउने लगायत विभिन्न उत्पादनमूलक सामग्री प्रदान गरेर सहयोग गर्दै आएको छ। कोपोमिसमा अब हामीले विभिन्न समयमा यो सम्बन्धित तालिम पनि सञ्चालन गरेका छौँ हैन। त्यो तालिमबाट चाहिँ सबै सहकारीहरूलाई कोपोमिसमा आबद्ध हुन चाहिँ आह्वान पनि गरेका छौँ र तिनीहरूलाई चाहिँ तालिममा पनि संलग्न गराएका छौँ हैन, जसको कारणले चाहिँ करिब 340वटा सहकारीहरू कोपोमिसमा आबद्ध भएका छन् अहिलेसम्म। हामीले जति पनि देख्छौँ सहकारीहरूमा एउटा समस्या भनेको चाहिँ हिसाब किताब चाहिँ चुस्त दुरुस्त राख्न नसक्ने एउटा चाहिँ मेन समस्या चाहिँ त्यो देखिन्छ। त्यही भएर त्यो हिसाब किताब चाहिँ चुस्त दुरुस्त राख्न सकुन् भन्ने उद्देश्यले व्यवस्थापकलाई, अध्यक्षलाई चाहिँ लेखापालन सम्बन्धित तालिम महानगरपालिकाले दिने गरेको छ भने अरू उत्पादनमा संलग्न भएका सहकारीहरूलाई चाहिँ उत्पादनसँग सम्बन्धित सामग्रीहरू दिने, उत्पादन सामग्रीहरू दिने यो किसिमले चाहिँ सहयोग गरेर उनीहरूलाई चाहिँ उत्पादनमा चाहिँ प्रोत्साहन गरिरहेका छौँ। यस त्रिपुरेश्वर कृषि सहकारी संस्थाले गरेका विभिन्न व्यावसायिक क्रियाकलापका साथै सामाजिक दायित्वलाई पनि जिम्मेवारीपूर्वक निर्वाह गर्दै विभिन्न सामाजिक सङ्घ संस्थासँग समन्वय गरेर असहायको लागि सेवा तथा सहयोग पुर्याउँदै आएको पाइन्छ। अब आगामी समयमा पनि सदस्य समुदायसँग सहकारी संस्थाको सम्बन्धलाई कसिलो बनाउँदै अगाडि बढ्नेमा जोड दिँदै खेती प्रविधिको पहुँच,
कटानी पिसानी, रैथाने बालीको प्रवर्धन तथा कौशी खेती जस्ता विषयलाई प्रभावकारी बनाउन लागि पर्ने धारणा लिएको पाइन्छ। हामीले व्यावसायिक रूपमा ठुलो अभ्यास गर्न नसके पनि हामी प्रत्येक दिन उहाँहरूको महिला दिदीबहिनीहरूको प्रत्येकको सदस्यको घर घरमा चुलो चौकोमा जुन चाहिँ तरकारी पाक्दाखेरि त्यति बेला चाहिँ हामीले उहाँहरूलाई फिलिङ गराएका छौँ, आफ्नै उत्पादन खाएका छौँ भन्ने खालको प्रेरणा चाहिँ हामीले दिएका छौँ। कौशी खेतीको कुराहरूलाई पनि जोडेका छौँ भने अब यतिले मात्रै सीमित गर्नु हुँदैन, किनभने हाम्रोमा उपभोक्ता पनि हुनुहुन्छ सदस्यहरू भनेर हामीले अन्य सहकारीहरूको उत्पादनलाई ल्याउने र रैथाने ब्रान्डिङ र लेबलिङ गर्ने, रैथाने बालीहरूको लेबलिङ र ब्रान्डिङ गर्ने, सँगसँगै किसानहरूको कुटानी पिसानीलाई पनि बिचौलियाहरूलाई बिचमा नराखिकन संस्थाले जस्ताको तस्तै सदस्यहरूसँग प्रवाह गर्ने किसिमको चाहिँ कार्ययोजना अगाडि सारेर काम अगाडि बढाइरहेका छौँ। त्रिपुरेश्वर कृषि सहकारी संस्थाको छायाङ्कनको क्रममा असार 15 अर्थात् धान दिवस पनि पर्न गएको थियो। यस संस्थाले धान दिवस कार्यक्रम प्रत्येक वर्ष कृषि क्षेत्रको प्रवर्धन र विकासको लागि आयोजना गर्दै आइरहेको छ। यस वर्ष पनि मध्य नेपालको सुन्दर शहर भरतपुर महानगरपालिकामा भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा भरतपुर महानगरपालिकाको आयोजना र त्रिपुरेश्वर कृषि सहकारी संस्थाको सह आयोजनामा आयोजित 20औं धान दिवस तथा रोपाई उत्सव 2080 निकै उत्साहका साथ मनाएको देख्न सकिन्छ। यस अवसरमा विभिन्न निकायका प्रतिनिधि तथा स्थानीयको उत्साहजनक सहभागिता रहेको थियो। साथै धान रोपाई सम्बन्धी प्रयोगात्मक अभ्यास तथा ज्ञान दिलाउने उद्देश्यका साथ स्कुलका विद्यार्थीहरूको पनि उल्लेख्य सहभागिता गराइएको थियो। मेसिनबाट धान रोपाई गरेर साङ्केतिक रूपमा उन्नत प्रविधिको प्रयोगमा जोड दिनुपर्ने सन्देश प्रवाह गरेको पनि महसुस गर्न सकिन्थ्यो। सारमा इमान्दारिता र उद्देश्यप्रतिको लगनशीलताले नै सफलता प्राप्त गर्न सकिने तथ्य जसरी भरतपुर महानगरपालिका वडा नम्बर 9 मा रहेको त्रिपुरेश्वर कृषि सहकारी संस्थाले दिन सकेको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।